नमस्कार, लेग सिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा स्वतन्त्र र निष्पक्ष ढंगले छानबिन हुने बताएका छन्। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेशको वार्षिक साधारण सभाको उद्घाटन गर्दै उनले शरणार्थी प्रकरणका दोषी र अपराधी कुनै पनि हालतमा नछुट्ने बताएका छन्। उनले निष्पक्ष ढंगले अनुसन्धान अघि बढाउन प्रहरीलाई निर्देशन समेत दिए। उनले भ्रष्टाचार विरुद्धको अभियानलाई व्यवस्थित रूपमा अघि बढाउने सरकारको नीति रहेको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले पक्राउ पर्नेहरूलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। आइतबार नक्कली भुटानी शरणार्थी प्रकरणमा विभिन्न मितिमा पक्राउ परेका 16 जनालाई प्रहरीले म्याद थपका लागि आइतबार अदालतमा उपस्थित गराएको थियो। त्यसक्रममा अदालतले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको न्यायाधिवक्ता महेश कुमार खत्रीले बताएका छन्। उनले प्रहरीले अनुसन्धान टुंग्याएर अनुसन्धान प्रतिवेदन तयार पार्नुपर्ने विषयमा सोमबार 10 बजेसम्ममा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गर्नुपर्ने जानकारी आएको बताए। उनले प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाए पश्चात अभियोजनको काम गर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले सो प्रकरणमा दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने प्रयासबारे आफूसँग तथ्य प्रमाण रहेको उल्लेख गर्दै त्यसो नगर्न पनि सरकारलाई सचेत गराएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सो प्रकरणका दोषीलाई उम्काउने षड्यन्त्र तत्काल बन्द गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। अध्यक्ष ओलीले सो प्रकरणको छानबिनमा हस्तक्षेप नगर्न पनि सरकारलाई भनेका छन्। अध्यक्ष ओलीले भ्रष्टाचारका सबै काण्डहरूको छानबिनमा आफ्नो पार्टीले सरकारलाई पुरै सघाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। एमाले महासचिव शंकर पोखरेलले भुटानी शरणार्थी प्रकरणमा ठूला दोषीहरू उम्काउन सुरु भएको दावी गरेका छन्। दाङको घोराहीमा आइतबार बिहान आयोजित पत्रकार भेटघाटमा उनले सत्ता पक्षका ठूला नेताहरूलाई उम्काउन पक्राउ परेकाहरूको बयान फेर्ने प्रपञ्च भइरहेको दावी गरेका छन्। जो जस्तो गरी जोडिएको छ तिनीहरू सबैमाथि छानबिन हुनुपर्नेमा सत्ता पक्षले अनुहार हेरेर व्यवहार गर्न थालेको आरोप पनि उनले लगाएका छन्। मुख्य दोषीहरू उम्काउन सत्ताको चरम दुरुपयोग हुने देखिएको पोखरेलको जिकिर थियो। सरकारको नीति तथा कार्यक्रम कुनै टिप्पणी पनि गर्न लायक नरहेको भन्दै उनले सामाजिक, सांस्कृतिक, आर्थिक विषय ओझेलमा पारिएको बताए। देशमा आर्थिक सङ्कट र सांस्कृतिक हस्तक्षेप सुलिएको भन्दै उनले सामाजिक विचलनका मुद्दालाई पनि नीति तथा कार्यक्रमले बेवास्ता गरेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले संसदमा प्रस्तुत गरेको आगामी वर्षको नीति तथा कार्यक्रमलाई समर्थन गर्न नसकिने बताएका छन्। अध्यक्ष ओलीले सो नीति तथा कार्यक्रमले देशलाई अगाडि बढाउन नसक्ने भन्दै तत्काल फिर्ता लिएर उपयुक्त नीति तथा कार्यक्रम फेरि ल्याउन पनि सरकारसँग माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले देशको प्रतिष्ठा बढाउन, देश र जनताका समस्या समाधान गर्न, अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट जोगाएर उँभोतिर लाने कुनै कुरामा पनि यो सक्षम नभएकाले अन्य दलहरूले पनि यसलाई स्वीकार गर्न नहुने बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयताको खारेज गर्ने कुरा सरकारको नीति तथा कार्यक्रममा राख्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष केसीले संघीयता खारेजीको कुरा सरकारको नीति कार्यक्रममा उल्लेख हुनुपर्ने बताएका हुन्। उनले नेपालमा संघीयता विरुद्धको जनमत तयार भइरहेको पनि बताएका छन्। उनले लोकतन्त्र र गणतन्त्रलाई सिध्याउने खतरा रहेको उल्लेख गर्दै यसतर्फ सबै सचेत हुनुपर्ने पनि बताएका छन्। उनले कालापानीबाट भारतीय सेना हटाउने कुरा पनि नीति तथा कार्यक्रममा उल्लेख हुनुपर्ने बताए। उनले वर्तमान सरकार कायम हुनुपर्ने र सरकारले ल्याएका नीति कार्यक्रम पारित हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्रै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने बताएका छन्। बेपत्ता योद्धा परिवार समाजले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सबै दलको सहमतिमा नै सो विधेयक संसदबाट पारित हुने दावी समेत गरे। प्रधानमन्त्री दाहालले बेपत्ता योद्धाहरूको स्थिति सार्वजनिक गर्ने, उनीहरूलाई शहीदको सम्मान दिने र परिवारलाई उचित क्षतिपूर्ति परिपूर्ण सहितको व्यवस्था गर्न आफू पुरै लागिपर्ने बताए। उनले शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्रै टुङ्गोमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण र मेलमिलाप आयोग ऐनमा संशोधन सम्बन्धी विधेयकमा एमालेको पूर्ण समर्थन रहने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले चाँडै नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदबाट पास हुनेमा विश्वस्त रहेको बताएका छन्। उनले अन्य कुराहरूमा सत्तापक्षसँग आफ्ना विभिन्न असहमतिहरू भए पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा पनि कुनै असहमति नरहने स्पष्ट पारेका छन्। विधेयक टुङ्गोमा पुर्याउँदा दलहरूबीच पर्याप्त परामर्श, बेपत्ता पारिएका व्यक्तिका परिवारबीच पर्याप्त परामर्श र पीडितको न्याय हुने गरी पारित गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले देशको आर्थिक दुरावस्थाको दोषी कोही एक व्यक्ति मात्र नभएको बताएका छन्। आइतबार नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले देशको आर्थिक दुरावस्था हुनुमा एक व्यक्ति मात्र दोषी नभएको बताएका छन्। उनले देशका शीर्ष नेताहरू सबै राजनीतिक उपलब्धिहरूको अंशियार र कमजोरीहरूको पनि जिम्मेवार भएको बताएका छन्। उनले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले फूल नदेखेर काँडा मात्रै देखेको टिप्पणी गरे। ओलीले यस्तो प्रवृत्ति त्याग्नुपर्ने उनको भनाइ छ। मुलुकको अर्थतन्त्रको जटिलताको जिम्मेवार वर्तमान सरकार मात्रै नभएको उनले स्पष्ट पारेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले जनताका चाहनालाई समयमा नै सम्बोधन नगरी विद्रोह हुने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले जनयुद्ध पनि जनताका माग र गुनासा नसुन्दाको विरोधमा भएको भन्दै अहिले पनि सोही स्थिति आइरहेको बताएका छन्। उनले सरकारले मन्त्री परिषदमा जनचाहना अनुरूपका प्रस्तावहरू गरी आफूले सडकबाट साथ दिने प्रतिबद्धता जनाएका छन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई एकपटक पुनः माओवादी बनेर काम गर्न आग्रह गरे। उनले जनताका माग पूरा गर्न माओवादी बनेर मात्रै सम्भव रहेको उल्लेख गरेका छन्। महासचिव चन्दले अब पुनः एउटा अर्को इतिहास रच्ने बेला आएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले मुआब्जा विवादको समस्या समाधान गर्न विशिष्टीकृत संरचना बनाउनु पर्ने बताएका छन्। आइतबार सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल गर्दै सांसद गौतमले देशका विभिन्न आयोजनाहरू मुआब्जा विवादका कारण सम्पन्न हुन नसकेको भन्दै ती समस्याहरूलाई समाधान गर्न विशिष्टीकृत संरचना बनाउनु पर्ने बताएकी हुन्। उनले रैथाने बाली, बिउ बिजन र नस्ल र कृषि तथा पशुपन्छीको जैविक विविधता संरक्षणमा स्थानीय तह र समूहहरूलाई स्रोत दिएर जिम्मेवार बनाउनु पर्ने बताइन्। त्यसैगरी उनले कृषि, पशुपन्छी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गरी यस्ता वस्तुहरूको ओसार पसार हुने सबै भन्सार बिन्दु र मुख्य शहरहरूमा प्रयोगशाला स्थापना हुनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका सांसद श्याम घिमिरेले सरकारी स्वास्थ्य संस्थाहरूमा निशुल्क उपचारको व्यवस्था ल्याउनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै सांसद घिमिरेले सरकारले सरकारी स्वास्थ्य संस्थाहरूमा निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने बताएका हुन्। उनले नीति तथा कार्यक्रममा पेट्रोलियम पदार्थमा निजी क्षेत्रको सहभागिताको विषय नआएको उल्लेख गर्दै पेट्रोलियम पदार्थमा निजी क्षेत्रलाई समावेश गराउनुपर्ने धारणा व्यक्त गरे। नेपाल आयल निगमलाई प्रतिस्पर्धी बनाउन निजी क्षेत्रको प्रवेश आवश्यक रहेको उनको भनाइ छ। उनले सीमान्तकृत र विपन्न तहका नागरिकका लागि ओडा तहमा सहुलियत खाद्यान्न पसल राख्ने कुरा अस्पष्ट भएको भन्दै यस्तो कुरा नराखेको भए पनि हुने धारणा व्यक्त गरे। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानीबारे सरकारको नीति तथा कार्यक्रममा केही उल्लेख नगरिएको भन्दै आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले कालापानी क्षेत्रमा भारतले नयाँ संरचना बनाइरहेको कुरा आइरहेको उल्लेख गर्दै त्यसको यथार्थबारे सदनलाई तत्काल जानकारी गराउन पनि प्रधानमन्त्री पुष्पकमल दाहालसँग माग गरे। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा भारतसँगको समस्याबारे खुलस्त छलफल गरी समस्याहरू समाधान गर्नुपर्ने बताए। वर्तमान सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन हुने जिकिर गर्दै उनले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालमा पर्छ कि पर्दैन भनेर सरकारले स्पष्ट जवाफ दिनुपर्ने बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनमा रुसको तर्फबाट लड्दै आएको निजी सैनिक समूह वाग्नरले युक्रेनको बाख्मुत सहर पुरै नियन्त्रणमा आएको दावी गरेको छ। वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिनले शनिबार मध्याह्न आफ्ना लडाकुहरूले बाख्मुतलाई पूर्ण नियन्त्रणमा लिएको दावी गरेका हुन्।
बागमतलाई पुरै नियन्त्रणमा लिन 224 दिन लागेको भन्दै उनले भिडियो सन्देश मार्फत बागमतका घर घर नियन्त्रणमा आएको समेत दावी गरेका छन्। उता युक्रेनले भने वाग्नर समूहको दावीलाई अस्वीकार गर्दै बागमतमा अवस्था ज्यादै संवेदनशील रहेको र आफ्नो सेना बागमतको भूमिमा अहिले पनि बाँकी रहेको बताएको छ। युक्रेनी उपरक्षा मन्त्री गन्ना मल्यारले बागमतका केही औद्योगिक क्षेत्रमा युक्रेनी लडाकुहरू बाँकी रहेको बताएका हुन्। वाग्नर समूहका प्रमुख प्रिगोजिनले यसअघि पनि बागमत कब्जामा आइसकेको घोषणा गर्ने गरेको भन्दै पुरै नियन्त्रणमा नआएको स्वतन्त्र पुष्टि हुन बाँकी रहेको बताइएको छ। अन्तमा खेलखबर। साबिक विजेता मछिन्द्र शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लिएको छ। आइतबार दिउँसो न्युरो टिम एनआरटीलाई 2-0 पराजित गरेपछि मछिन्द्रले अङ्क तालिकामा फड्को मारेको हो। च्यासल मैदानमा विदेशी फरवार्ड ओलादिपो ओलावाले अफिसको गोल मार्फत मछिन्द्रले पहिलो हाफमा अग्रता बनाएको थियो। उनले खेलको 13औं मिनेटमा गोल गरेका थिए। लेग सिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।